नमस्ते भाई बहिनीहरु, आज हामी हिट एन्ड थर्मोडाइनामिक्सको एकदम इम्पोर्टेन्ट टपिक्समा छौँ। रेडिएसनमा छौँ हामी। कहाँ छौँ? रेडिएसन। बडो रमाइलो खालको टपिक छ रेडिएसन। ठिक छ, यो रेडिएसनको बारेमा रमाइलो रमाइलो कुराहरू गर्छौँ र आज हामी ब्ल्याक बडीको कुरा पनि गर्छौँ। धेरै इन्ट्रेस्टिङ टपिक छ, धेरै भास्ट टपिक छ, एउटा ठुलो टपिक छ। त्यहाँभित्रका केही इम्पोर्टेन्ट कुराहरू पनि गर्ने ट्राई गर्छौँ। ठिक छ, पहिले रेडिएसनको कुरा गरौँ, यहीभित्र ब्ल्याक बडीको कुरा गर्छौँ। र मेरो परिचय, म बसन्त राजवंशी, तपाईँहरूकै फिजिक्स टिचर। र आज हामी रेडिएसनको बारेमा कुरा गर्न लाग्दैछौँ, मैले भनिहालेँ। र तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि, कपी पेनहरू लिएर बस्नु पऱ्यो। र अर्को कुरा भन्नै पर्छ, तपाईँहरू आज चाहिँ सिधै यहाँ आउनुभएको छ भने मेरो सजेसन तपाईँहरूलाई, तपाईँहरू प्लेलिस्टमा गएर चाहिँ यसको हिट एन्ड थर्मोडाइनामिक्सको सिरियल दिई तपाईँहरूले जानुपर्ने हुनसक्छ। यसो गर्दाखेरि के हुन्छ, तपाईँलाई राम्रो लाग्छ, नजिक सजिलो हुन्छ, होइन भने पनि ठिक छ। रेडिएसनमा तपाईँहरूले के कुराहरू बुझिहाल्नुहुन्छ, होइन भने यो भिडियोको तल डिस्क्रिप्सन बक्समा पनि सिरियल्ली राखिएको हुन्छ। यो भिडियोहरू, यो हिट एन्ड थर्मोडाइनामिक्सको सबै टपिक्सहरू 1, 2, 3, 4 गरेर राखिएको हुन्छ, तपाईँले हेर्नु होला है। म सुरु गर्न लाग्दैछु। तपाईँले हाई रिजोल्युसन, रिजोल्युसन बढाएर पनि हेर्न सक्नुहुन्छ, किनभने हामीले अक्षरहरू लेख्दाखेरि सानो देखिन्छ, त्यसलाई अब तपाईँहरूले त्यसलाई म्यानेज गर्नु होला है। हाई रिजोल्युसनमा हेर्नु होला, अलिकति बढी बढाएर। म सुरु गर्न लाग्दैछु। आज हामी टपिक्स गर्दैछौँ, एउटा हामी आज विभिन्न टपिक्सहरू कुरा गर्ने ट्राई गर्छौँ। यसमा म्याथमेटिकल टर्महरूको कुरा गर्छौँ, इन्ट्रेस्टिङ कुराहरू गर्छौँ, र लास्टमा केही न्युमेरिकलहरू पनि गर्छौँ। ठिक छ, म सुरु गर्न लागेँ। रेडिएसन के हो? रेडिएसन भन्दाखेरि दिस द वे अफ ट्रान्सफरिङ इनर्जी, होइन? हिट इनर्जी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने एउटा प्रोसेस हो। धेरै प्रोसेसहरूमध्ये कन्डक्सन, हामी योभन्दा अगाडि क्लासमा दुईवटा क्लासमा ठुल्ठुलो लामो लामो क्लासमा सकेका छौँ, तपाईँहरूले प्लेलिस्टमै भेट्नुहुन्छ। कन्डक्सन, कन्भेक्सन, कन्भेक्सनको कुरा खासै त्यसमा हाम्रो इम्पोर्टेन्ट छैन, त्यसमा धेरै टपिक्सहरू पनि छैनन्। र रेडिएसनमा धेरै टपिक्सहरू पनि छ, सायद आज दुई वा तिनवटा क्लासमा हामी यो सक्छौँ, हेरौँ कतिवटा क्लासमा सकिन्छ। रेडिएसन भनेको के हो त भन्दा, एक ठाउँबाट अर्को ठाउँमा हिट जाँदाखेरि है चाहिँ विदाउट मिडियम जान सक्ने प्रोसेस हो यो है। जस्तो रेडिएसन चाहिँ खास चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको थर्ममा, इलेक्ट्रोम्याग्नेटिक फर्ममा चाहिँ के हुन्छ त हुन्छ, यहाँसम्म चाहिँ नो मिडियम चाहिँदैन, होइन, नट रिक्वायर्ड एनी मिडियम। यसको ज्वलन्त उदाहरण हामीले कन्डक्सनको अघिल्लो थोरै पनि कुरा डिस्कस गरेका थियौँ, त्यही पनि एकचोटि कुरा गरौँ। सरी, अर्थ, सन होइन, यहाँबाट चाहिँ हाम्रो एटमोस्फियर, होइन, यहाँ मिडियम एयर, यो एटमोस्फियर भयो, यहाँबाट रेहरू आउँछ, यहाँ भ्याकुम छ, यहाँ स्पेस भनौँ, यहाँ कुनै पनि छैन, होइन, यो भ्याकुम हो, नो मिडियम भने यहाँ त एटमोस्फियरमा आउँदाखेरि चाहिँ यहाँ विदाउट मिडियम चाहिँ इलेक्ट्रोम्याग्नेटिक फर्ममा कुनै हिट इनर्जी चाहिँ यहाँ सनबाट चाहिँ अथवा कुनै सोर्सबाट चाहिँ आउँछ भने यसलाई हामी चाहिँ के भन्छौँ, रेडिएसन भन्छौँ। मतलब यहाँनिर कुनै किसिमको मिडियम चाहिँदैन, हामी भन्छौँ आकाशबाट केही, हाम्रो यहाँ केही आकाश सर्टेन हाइटसम्म मात्रै चाहिँ के हुन्छ त एटमोस्फियर छ, त्यसपछि त माथि छैन, त्यसले गर्दा यसलाई हामी के भन्छौँ, रेडिएसनलाई सामान्य स्पेसिफिक कुराहरू गरौँ। र खासमा चाहिँ एउटा हामीले यहाँ कुरा बुझ्नु पर्दाखेरि चाहिँ यो तपाईँहरूले छटकरीमा बुझ्नुभयो रेडिएसनको बारेमा, यहाँ इलेक्ट्रोम्याग्नेटिक फर्ममा जान्छ, यहाँनिर के हुन्छ कुनै मिडियम चाहिँदैन। र आज हामी खास स्पेसली सनमा अथवा कुनै अब्जेक्टमा इमिसन, एब्जर्प्सन, हिट इनर्जी, जुन हामी हिटमै छौँ, हिट एन्ड थर्मोडाइनामिक्समा छौँ, हिट आउने जाने कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दा यसलाई हामी चाहिँ एउटा कन्सेप्टबाट बुझौँ,
र धेरै पहिलेको कन्सेप्ट हो, त्यही कन्सेप्टलाई हामी बुझौँ। के कन्सेप्ट हो भन्दा, कुनै पनि अब्जेक्टले इनर्जी रेडिएसन भनेको हिट रेडिएसन गर्छ जुनसुकै टाइममा, ठिक छ। र कुनै पनि अब्जेक्टले जुनसुकै टाइममा हिट एब्जर्ब पनि गर्छ र इमिट पनि गर्छ, ठिक छ। के गर्छ अरे, एब्जर्ब पनि गर्छ इमिट पनि गर्छ। यदि एब्जर्प्सन र इमिसन बराबर छ भने त्यहाँ हिटमा कहिले पनि कुनै अब्जेक्टको टेम्परेचर चेन्ज हुँदैन। तर एब्जर्प्सन बढी छ अनि इमिसन कम छ भने, एब्जर्प्सन बढी छ भने के हुन्छ त, उसले बाहिर फाल्ने कप भित्र तान्ने बढी छ भने टेम्परेचर बढ्छ। हो, यो कुराकोलाई हामी के भन्छौँ त, थ्योरी अफ एक्सचेन्ज भन्छौँ। के भन्छौँ? थ्योरी अफ एक्सचेन्ज, ठिक छ। थ्योरी अफ एक्सचेन्ज मैले भने, जहिले पनि यो थ्योरीले के भन्छ भने, कुनै पनि अब्जेक्टले जुनसुकै टेम्परेचरमा इनर्जी, हिट इनर्जी इमिट गरिरहेको हुन्छ र एब्जर्ब पनि गरिरहेको हुन्छ। इमिसन पनि भइरहेको हुन्छ, एब्जर्प्सन भइरहेको हुन्छ। तर कति बढी कति कम भन्ने कुरा अर्कै ठाउँमा छ, तर एब्जर्प्सन जहिले पनि हुन्छ। इभन यो मार्करले, यो के भन्छ, यो डस्टरले पनि के हुन्छ, हिट इमिट गरिरहेको हुन्छ अरे, हिट एब्जर्ब पनि गरिरहेको हुन्छ अरे, कुनै सर्टेन जुनसुकै टेम्परेचरमा, ठिक छ। यो कुरा गर्दैछ, यसले गर्दा के हुन्छ भन्न सकिन्छ भने, यसको थ्योरीलाई थोरै एउटा देखिहालौँ। ऑल बॉडीज इमिट रेडिएशन्स एट ऑल टेम्परेचर्स। सिमिलरली ऑल बॉडीज इमिट्स, जस्तै एब्जॉर्ब रेडिएशन एट अल टेम्परेचर। जुनसुकै टेम्परेचरमा पनि कुनै बडीले हिट एब्जर्ब पनि गर्छ र रेडिएट पनि गर्छ, होइन। तर कति हिट एब्जर्ब गर्छ अथवा कति एमाउन्ट अफ हिट रेडिएसन गर्छ, कति एब्जर्ब गर्छ, कति इमिट गर्छ, कति एब्जर्ब गर्छ भन्ने कुरो दुइटा कुरामा डिपेन्ड हुन्छ। एउटा टेम्परेचरको कुरा, है, सराउन्डिङसँगको टेम्परेचर र उसको टेम्परेचरको कुरा, र अर्को उसको नेचरको कुरा। त्यसले गर्दा हामी के लान सक्छौँ भने, एमाउन्ट अफ इमिटेड अर एब्जर्ब्ड, होइन, रेडिएसन डिपेन्ड्स अन द टेम्परेचर and nature of the material. material कस्तो छ, जस्तो कलरमा पनि डिपेन्ड हुन्छ। ब्ल्याक कलरले एब्जर्ब गर्छ, व्हाइट कलरले रिफ्लेक्ट गर्छ, होइन। गर्मीमा हामी व्हाइट लुगा लगाउँछौँ किनभने गर्मीमा सनलाइट आयो भने रिफ्लेक्ट होस्। न्यानोमा हाम्रो ज्याकेटहरू प्रायः सबै कालो रङको हुन्छ, एब्जर्ब गर्नलाई, हिटहरू एब्जर्ब गर्नलाई हो, होइन। यो कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। अब एउटा कुरो के भने, सपोज अब यो अब्जेक्ट छ, यसको टेम्परेचर T1 छ, यो सराउन्डिङ छ, यसको टेम्परेचर T2 छ। अब टेम्परेचर चाहिँ सपोज यसको बढी छ, यसको कम छ भने यसले हिट के गर्छ, दिनुपर्छ, बढी मात्र दिनुपर्छ। इभन यसले एब्जर्ब पनि गर्छ, तर एब्जर्ब गर्नुभन्दा बढी दिन्छ, त्यसले गर्दा यसको टेम्परेचर घट्दै जान्छ। किनभने यो टेम्परेचर T2 चाहिँ सानो छ, चिसो छ, यो बढी हाम्रो वार्म बडी हो, हाम्रो 37 डिग्री छ, हाम्रो वार्म बडी एनिमल्स हामी, होइन। हाम्रो बडी, मेरो बडी सपोज ह्युमन बडीको 37 डिग्री, चिसोमा हिँड्यो, हाम्रो बडीबाट हिट गइरहेको हुन्छ। इभन हाम्रो बडीले के हुन्छ, फिट के हुन्छ, एब्जर्ब पनि गरिरहेको हुन्छ, तर एब्जर्ब थोरै हुन्छ, इमिट चाहिँ बढी हुन्छ, जुन हाम्रो थ्योरी अफ एक्सचेन्जले भनिरहेको हुन्छ, है। यो कुराहरू मैले भने, थोरै कुरा गरौँ, यो बुझ्नुभयो। अर्को चाहिँ कुरा के गरौँ भन्दाखेरि,
सपोज सराउंडिंग टेंसर टेम्परेचर सराउंडिंग टेम्परेचर बड़ी छ अरे हैन बड़ी टेम्परेचर भन्दा बड़ी टेम्परेचर भन्दा सराउंडिंग को टेम्परेचर बड़ी छ यत्रो धेरै ठुलो भयो है भने के हुन्छ सराउंडिंग को टेम्परेचर बड़ी छ त यहाँ एब्जॉर्प्शन हुन्छ के हुन्छ एब्जॉर्प्शन हुन्छ एब्जॉर्प्शन बड़ी हुन्छ एब्जॉर्प्शन बड़ी हुन्छ भन्नु न देन इमिशन कुरो बुझ्नु इमिशन पनि हुन्छ मैले अघि भनिहाले एब्जॉर्प्शन र इमिशन जहिले भइरहेको हुन्छ र कुन चाहिँ बड़ी हुन्छ र कुन चाहिँ कम हुन्छ भन्ने कुरा मात्रै फरक कुरा हो हिट टेम्परेचर चेन्ज हुनलाई जस्तो सराउन्डिङको टेम्परेचर बढी छ बढी टेम्परेचर कम छ बढी छ भने चाहिँ एब्जॉर्प्शन बढी हुन्छ बडीले एब्जॉर्ब गर्छ सराउन्डिङबाट टेम्परेचर हिट एब्जॉर्ब गर्छ तर बडीले इमिसन पनि गरिरहेको हुन्छ तर इमिसन कम हुन्छ होइन अथवा उल्टो भयो भने के हुन्छ त सराउन्डिङ टेम्परेचर इज लेस देन बडी टेम्परेचर सराउन्डिङ टेम्परेचर लेस देन बडी टेम्परेचर भने के हुन्छ त यहाँ त बडी टेम्परेचर त ठुलो छ यहाँ सराउन्डिङ यसले के हुन्छ इमिट गर्छ मतलब के हुन्छ इमिसन के हुन्छ त यसो गरौँ न इमिसन बढ्छ इमिसन बढ्छ मतलब बडीले सराउन्डिङले टेम्परेचर दिन्छ हेट दिन्छ तर उसलाई एब्जॉर्प्शन भइरहेको हुन्छ तर एब्जॉर्प्शन चाहिँ कम हुन्छ है मतलब यो कुरा नै हो त्यसको 22 वर्ष भनौँ न होइन ऊ बढ्दा यो बढ्दा योभन्दा यो बढ्दाखेरि चाहिँ एब्जॉर्प्शन बढ्छ योभन्दा यो घट्दा यो पनि यता सर्छ उही अहिले जस्तो यता यता कुरो बुझ्नु भयो नि त्यसले गर्दा एब्जॉर्प्शन र इमिसन भइरहेको हुन्छ तर सपोज एब्जॉर्प्शन इज इक्वल टु इमिसन भयो भने के होला भने देयर इज नो चेन्ज इन टेम्परेचर होइन देयर इज नो चेन्ज इन टेम्परेचर अफ द बडी है कुनै किसिमको चेन्ज हुनेवाला छैन किनभने एब्जॉर्प्शन र इमिसन बराबर छ अहिले म्याथमेटिकलतिरमा अब जाउँ है यो थ्योरी अफ एक्सचेन्ज बुझ्नुभयो नि होइन टिप्दै पनि जानु होला पज गरेर टिप्दै जानु होला सर्टकट कुराहरू छन् धेरै कुराहरू मैले गराएको छैन सो अब हामी एउटा कुरा गरौँ इमिसन पावर इमिसन पावर अथवा अनि एब्जॉर्प्शन पावर पनि कुरा गरौँ होला है एउटा इमिसन पावर है इमिसन पावर अहिले हामी इमिसनको कुरा गऱ्यौँ हिट कति गर्छ पावर भनेको पर सेकेन्ड हो कि पावर भने के हो पावर वर्क डन बाई टाइम टेकन वर्क डन जुलमा पर सेकेन्ड भने इमिसन भनेको हिट हो हिट भनेको इनर्जी इनर्जी भनेको जुलमा जुल पर सेकेन्ड कति इमिसन गर्छ एक सेकेन्डमा भन्न खोजेको हो खास चाहिँ ठिक छ इमिसनमा गरेपछि त हामीले के भन्छ हिट इमिटेड बाई द बडी अथवा कुनै हिट इमिटेड क्यू है चाहिँ दुईवटा कुरा एउटा चाहिँ उसको बडी ए एरिया जस्तो ठुलो बडी छ होइन ठुलो बडी भन्नाले एरिया बडी भएको बडी होइन जस्तो जस्तो जाडामा हामी यस्तरी सुत्छौँ नि होइन यस्तरी सुत्नु गर्दा हाम्रो एरिया कम बनाउने र हाम्रो हिट जति सक्दो बाहिर कम जाओस् भन्न खोजेको नि होइन कुकुर बिरालोहरू पनि यस्तरी सुत्छन् जाडामा किन भन्दाखेरि बिकज उनीहरूले सर्फेस एरिया कम पारेर जति धेरै एरिया भयो त्यति नै बढी इमिसन गर्छ हिट बाहिर जान्छ भन्न खोजेको के इमिटेड इज इक्वल एरिया सर्फेस एरिया जुन चिसो वस्तुलाई छोएको एरिया भन्नु हिट इमिटेड अर्को पनि कुरा हिटको इमिटेड धेरै बेरसम्म चिसामा बस्यो भने त फेरि धेरै हिट एब्जर्ब भएको हुन्छ त्यसले गर्दा हिट इमिटेड अर्को कुरा पनि डिपेन्ड हुन्छ टाइममा पनि डिपेन्ड हुन्छ
हो कि अरु केही कुरामा डिपेंड हुँदैन, अरु नेचरमा डिपेंड हुन्छ, त्यसलाई मैथमेटिकल फर्ममा लेख्न सकिन्न है। हिट इमिटेट दुईटा कुरा भयो, जसलाई चाहिँ एमिसिभिटीमा आइहाल्छ त्यो अहिले कुरा। यसलाई कम्बाइन गर्ने भने के हुन्छ, क्यूएटी हुन्छ, यसलाई हुने भने एउटा प्रोपोर्सनलिटी कन्स्टेन्ट हुन्छ, यसलाई प्रोपोर्सनलिटी कन्स्टेन्ट भन्छौँ अहिलेको लागि, प्रोपोर्सनलिटी कन्स्टेन्ट। यसलाई हामी के भन्छौँ त, एमिसन पावर भन्छ। यसलाई हामी के भन्छौँ, एमिसन पावर, एमिसिभ पावर, एमिसिभ पावर लेख्दैनौँ ल, द एमिसिभ पावर, यसलाई एमिसिभ पावर, ठिक छ। र एमिसिभ पावर भने के हुने रहेछ, त्यो चाहिँ ई इज इक्वल टु क्यू अपन एटी हुने रहेछ, क्यू अपन एटी हुन्छ। यसलाई हामी के भन्छ, एमिसिभ पावर। कति हिट पर युनिट क्रस सेक्सन एरिया पर युनिट टाइम, कति हिट एप यसले गर्यो, इमिट गर्यो, त्यसलाई हामी एमिसिभ पावर भन्छौँ है। यसको युनिटको कुरा गर्ने हो भने के हुन्छ, यसको युनिट क्यू भनेको जुल होइन, क्यू भनेको हिट हो, हिट भनेको जुल, सेकेन्ड इन्टु यो के हो, मिटर स्क्वायर, यो भनेको के हो, वाट पर मिटर स्क्वायर। यसको युनिट के हो त, जुल पर सेकेन्ड वाट पर मिटर स्क्वायर, वाट पर मिटर स्क्वायर भयो यसको युनिट। कुरो बुझ्नुभयो, यसलाई एमिसिभिटीको, अब एमिसिभिटी के कुरामा डिपेन्ड हुने रहेछ त भन्दाखेरि, खासमा यो त हाम्रो एउटा म्याथमेटिकल टर्म हो, टाइम हो, टेम्परेचर डिफ्रेन्सको कुरा पनि डिपेन्ड हुन्छ होइन। यसो कुराहरू लेखौँ, इमिसिभ पावर डिपेन्ड्स अन एउटा फोर्थ पावर, पावर अफ टेम्परेचर, फोर्थ पावर अफ टिफो, ठिक छ। अर्को के कुरामा डिपेन्ड हुन्छ, अर्को नेचर अफ मेटेरियल, अहिले यहाँ टेम्परेचर्सहरू छैन, यो डिफिनेसन हो है। डिफिनेसनले कहिलेकाहीँ चाहिँ फर्मुला पनि जनाउँछ, कहिलेकाहीँ चाहिँ डिपेन्ड कुराहरू पनि लाग्छ, तर कतिपय कुरामा लाग्दैन। अहिले यहाँ मेटेरियलसँग टेम्परेचरसँग कुरा छैन, अहिले आउँछ नेचर अफ मेटेरियलको कुरा। अर्को स्पेसल यसको चाहिँ वेभ लेन्थसँग डिपेन्ड हुन्छ है, वेभ लेन्थ तिनवटा कुरासँग डिपेन्ड हुन्छ, वेभ लेन्थ ल्याम्डासँग डिपेन्ड हुन्छ, जुन हामी ईलाई खास चाहिँ ई मात्रै लेख्दैनौँ, ल्याम्डा पनि लेख्छौँ। किन भन्दा कुनै पर्टिकुलर वेभ लेन्थमा भएको एमिसिभ पावर होइन, के त एमिसिभ पावर एट पर्टिकुलर वेभ लेन्थ, पर्टिकुलर वेभ लेन्थ। कुरो बुझ्नुभयो, एमिसिभ पावर भनेको के त, पर्टिकुलर वेभ लेन्थमा हुने कुराहरू। ल, यो भयो एउटा कुरा, अब थोरै कुरा गरौँ, यसलाई म्याथमेटिकली दिउँ। यो बुझ्नुभयो नि, यसलाई लेख्नु होला, ल्याम्डा किन लेखेको भन्दा पर्टिकुलर टाइममा भएको एमिसिभ पावर हो। अब एमिसिभ पावर पछि अर्को छ एब्जर्ब, एब्जर्बसिभ, स्पेलिङहरू मिलाएर लेख्नु होला है, एब्जर्बसिभ पावर, यसलाई ए, एब्जर्बसिभ पावर ए, यो एमिसन जस्तै हो, सरी, ए इज इक्वल टु एब्जर्बसिभ पावर भनेको चाहिँ जति हिट इन्सिडेन्ट गर्यो त्यहाँमध्येको कति हिट एब्जर्ब गर्यो त होइन, जति हो, जस्तो 50 जुल हिट आयो भने हामीले कन्डक्सनमा धेरै कुरा गरेका थियौँ, यसबारेमा तपाईँहरूले अघिल्लो हिट एन्ड थर्मोडाइनामिक्सको च्याप्टर नम्बर 4 र 5 हेर्नु होला है, 4 र 5 मजाले लेखेको छ, तपाईँले सिरियल आउनु भएको छ भने त भन्नै परेन, हेरिसक्नु भएको छ। एब्जर्बसिभ पावर भनेको ए भनेको के हो त भन्दा, हिट एब्जर्ब बाई द बडी टु द हिट इन्सिडेन्ट अन द बडी, हिट एब्जर्ब्ड बाई द बडी टु द
हिट इन्सिडेन्ट अन द बडी है हिट एब्जर्ब बाई द बडी इज इक्वल टु हिट इन्सिडेन्ट अफ द बडी. जेनरली चाहिँ के हुन्छ त खासमा 100% एब्जर्ब त गर्न सक्दैन प्रायः छ, त्यसले गर्दा यसको भ्यालु जिरोदेखि माथि एब्जर्प्सन जिरोदेखि वानसम्म हुन्छ. एब्जर्प्स वानभन्दा माथि त हुनै सक्दैन, वान त लगभग हुँदैन, 100% एब्जर्ब गर्न सक्दैन है. ब्ल्याक ब्ल्याक बडीले पनि 100% एब्जर्ब गर्ने प्र्याक्टिकली छैन. यो चाहिँ आइडियल कन्सेप्ट हो ब्ल्याक बडी चाहिँ, अहिले कुरा गरौँ ल. यो भयो एब्जर्प्सिभ पावर. र हिट एब्जर्बलाई दिने हो भने के हुन्छ त भन्दा हिट एब्जर्ब्ड बाई द बडी यसलाई म्याथमेटिकली हेर्ने भने ए टाइम्स हिट इन्सिडेन्ट ठिक छ, ए टाइम्स हिट इन्सिडेन्ट हुन्छ. अ पर्फेक्ट रिफ्लेक्टर, रिफ्लेक्टर भनेको चाहिँ हिट नएब्जर्ब नगर्ने, पर्फेक्ट अथवा आइडियल जुन हामी कल्पना गर्छौँ रिफ्लेक्टर जसले हामी रिफ्लेक्ट मात्रै गर्छ, जसले 100% रिफ्लेक्ट गर्छ, त्यसको लागि चाहिँ खास ए इज इक्वल टु वान होइन, ए इज इक्वल टु जिरो हुन्छ जसले एब्जर्बै गर्दैन यार होइन. तर आइडियल चाहिँ एब्जर्बरले के गर्छ, ए त वान पार्छ किनभने ए त 100% उसले एब्जर्ब गर्ने खोज्छ. तर आइडियल पर्फेक्ट हामी चाहिँ प्र्याक्टिकल्ली पाउँदैनौँ है, प्र्याक्टिकल्ली चाहिँ हामी पाउनु हुँदैन. कुरो बुझ्यौँ भने एब्जर्प्सिभ पावर यो खास चाहिँ पर्सेन्टेज हो, पर्सेन्टेज एक्सप्रेसन हो, यो पर्सेन्टेजै लेखेर पनि हुन्छ. जस्तो 10% अफ 15% अफ जस्तो 50 जुल गएको थियो लगभग 60% चाहिँ उसले के गर्छ एब्जर्ब गर्छ भनेको मतलब 60/100 × 50 यसले यसलाई 2 यसले यसलाई 30 जुल चाहिँ एब्जर्ब गर्यो, कति गर्यो 30 जुल एब्जर्ब गर्यो भनेपछि यसलाई हामी के भन्छौँ भन्दा एब्जर्प्सन मिन्स एब्जर्ब यसो गरौँ न पर्सेन्टेज अफ हिट एब्जर्ब्ड आउट अफ द टोटल के त टोटल हिट इन्सिडेन्ट इज कल्ड एब्जर्प्सिभ पावर. स्पेलिङहरू मिलाएर लेख्नु होला है, मिस्टेक पनि हुनसक्छ. कुरो बुझ्नुभयो, अहिले हामी इमिसिभ पावर र एब्जर्प्सिभ पावरको कुरा गरौँ, इमिसिभ पावर र एब्जर्प्सिभ पावरको कुरा गरौँ. जस्तो हाम्रो बडीले जस्तो यो कुन कलर हो मलाई थाहा छैन, तपाईँहरू चिन्नुहुन्छ यो कलर, क्यामेराले कहिलेकाहीँ चेन्ज गरिदिन सक्छ थोरै, डिभाइसमा पनि थाहा हुन्छ त्यो कन्ट्रास्ट कति राखेको हुन्छ, कन्ट्रास्टलाई तलमाथि बढाउने तपाईँहरूले थाहा छ, यो मभन्दा बढी जान्नुहुन्छ तपाईँहरू, तपाईँहरूलाई बढी थाहा हुन्छ किनभने आइटीमा अलिकति यो कुराहरू चाहन्छ. भने यो कलर जुन छ मैले यो लगाएको कोटको कलर, यो कलरमा चाहिँ खास तपाईँहरूले जुन कलर देख्नुहुन्छ त्यो बाहेक सबै कलरहरू यसले एब्जर्ब गरिदियो ठिक छ, सबै कलर यसले एब्जर्ब गर्यो. जस्तो यो बोर्ड है, बोर्डले के सबै कलर एब्जर्ब गर्यो, व्हाइट कलर उसले रिफ्लेक्ट गर्यो, त्यसले गर्दा जुन कुरो देखिन्छ त्यो बाहेक सबै कुराहरू के गर्छ एब्जर्ब गरेको हुन्छ र त्यो चाहिँ रिफ्लेक्ट गर्छ. जस्तो यो कलर तपाईँहरूको लागि रिफ्लेक्ट गर्यो, बाँकी कलर सबै एब्जर्ब गर्यो, बुझ्नुभयो. त्यसले गर्दा यो चाहिँ एउटा कन्सेप्ट हो, खासमा चाहिँ कुनै एउटा कलर चाहिँ अब्जेक्टको कुनै एउटा कलर देखिनुको अर्थ चाहिँ के हुन्छ भने त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि दुई कारणले देख्न सक्छ, एउटा मैले भनिहालेँ, एउटा रिफ्लेक्सनको कारणले एब्जर्प्सनको कारणले. अहिले यो पहिले मेटौँ, पहिले यो बुझ्नुभयो एब्जर्प्सिभ पावर. अब हामी के गरौँ ब्ल्याक बडीको कुरा गरौँ, बडो रमाइलो छ यो ब्ल्याक बडी. यो खास चाहिँ आइडियल कन्सेप्ट हो, कस्तो हो आइडियल कन्सेप्ट, यो खास प्र्याक्टिकल्ली हामी पाउँदैनौँ यस्तो खालको चाहिँ
100% पाउँदैन, मतलब पाउनु त पाइहाल्छौँ, नपाए त किन यति उठ्थे टपिक्स बन्यो र होइन, ब्ल्याक बडी 100% चाहिँ पाउँदैन। यो भित्र धेरै भास्ट कुराहरू छन्, केही कुराहरू हामीलाई थाहै पनि छैन र धेरै कुराहरू थाहा छ, र त्यही कुराहरू आज डिस्कस गर्छौँ। ब्ल्याक बडी बडो रमाइलो कुरा हुनेवाला छ। ब्ल्याक बडी चाहिँ के हो भन्दाखेरि चाहिँ खास चाहिँ अहिले कुरा गर्ने हो भने एब्जर्प्सिभ पावरमा चाहिँ के हुन्छ, एब्जर्ब यसले के हुन्छ त भन्दा एब्जर्ब यसले 100% गर्छ होइन, रिफ्लेक्ट गर्छ यसले, ब्ल्याक बडीले सबै ब्ल्याक भयो सबै चाहिँ के गर्छ भने यसले लिइदिन्छ होइन। त्यसले गर्दा यसले के हुन्छ द बडी विच एब्जर्ब्स होइन अल अल मिन्स 100% रेडिएसन, रेडिएसन भनेको त इनर्जी हो, फलिङ अन इट, यति मात्रै होइन फेरि यो त बेसिक कुरा हो, बडी त्यसले चाहिँ 100% सबै रेडिएसन चाहिँ एब्जर्ब गर्न सक्छ जुनसुकै टेम्परेचरमा र जुनसुकै एङ्गलमा भन्ने कुरा पनि लेख्नुपर्छ होइन, एट एनी टेम्परेचर एट एनी इन्सिडेन्ट एङ्गल, फलिङ अन एट एनी टेम्परेचर एट एनी इन्सिडेन्ट एङ्गल, जुनसुकै एङ्गलमा इन्सिडेन्ट होस् जुनसुकै टेम्परेचरमा इन्सिडेन्ट होस् सबैलाई 100% रेडिएसनलाई एब्जर्ब गर्ने कुरालाई हामी के भन्छ त ब्ल्याक बडी भन्छौँ। यो मैले भनिहालेँ, इट इज आइडियल कन्सेप्ट, यो ठुलो भास्ट कन्सेप्ट हो, यहाँभित्र धेरै कुराहरू छन् हामी कुरा गर्दैछौँ। जस्तो यो ब्ल्याक बडी हो भने यहाँ आका रेडिएसन्सहरू हुन्छ होइन, फोटोनको फर्ममा आउँछ भने सपोज यसरी रेडिएसन आयो भने यहाँ चाहिँ 100% के हुन्छ एब्जर्ब गर्छ है, यहाँ के हुन्छ रिफ्लेक्सन हुन्छ हुँदैन, यहाँ के हुन्छ जिरो रिफ्लेक्सन हुन्छ, रिफ्लेक्सन मात्रै हुँदैन यहाँ ट्रान्समिसन पनि हुँदैन, मैले यसले एब्जर्ब गर्दिनँ सट्ट अर्को मलिकुलालाई दिने भए त कुरो बिग्रिहाल्छ नि, यसले एब्जर्ब सबै खदरम खुदम खाइदिन्छ, यसले चाहिँ हुन्छ जिरो ट्रान्समिसन एमिटेन्स ट्रान्समिटेन्स है, जिरो ट्रान्समिटेन्स, यसलाई हामी के भन्छौँ त ब्ल्याक बडी भन्छौँ। ठिक छ, ब्ल्याक बडीको कुरा यही नै हो, तर अब के हुन्छ त भन्दा ब्ल्याक बडी चाहिँ ब्ल्याक हुनैपर्छ भन्ने चाहिँ छैन है, ब्ल्याक कलरको हुनुपर्छ भन्ने छैन, इट इज नट नेसेसरी द्याट ब्ल्याक बडी should be black in color, black हुनै पर्छ भन्ने चाहिँ छैन है, ब्ल्याक बडी भनेको चाहिँ ब्ल्याक खालो खालको कालो खालको बडी हो कि भन्ने जस्तो लाग्छ, त्यस्तो चाहिँ होइन, ब्ल्याक हुनै पर्छ भन्ने छैन, तर ब्ल्याक भयो भने चाहिँ सजिलो हुन्छ, किनभने ब्ल्याक चाहिँ के त भन्दा गुड एब्जर्भर हो क्या ब्ल्याक कलर है, त्यसले गर्दाखेरि इट इज नट नेसेसरी द्याट ब्ल्याक बडी सुड बी ब्ल्याक इन कलर, बट ब्ल्याक कलर इज गुड एब्जर्भर होइन, एब्जर्ब चाहिँ गर्छ, र यो सबै आइडियल मैले भनिहालेँ, 100% चाहिँ ब्ल्याक बडी पाउँदैन, तर हामीले के गर्नु भन्दा 100% ब्ल्याक बडी त बनाउन सकिँदैन, इट इज इम्पोसिबल to make 100% ब्ल्याक बडी है, ब्ल्याक बडी चाहिँ हामी बनाउन सक्दैनौँ, अक्षरहरू कस्तो कस्तो भइरहेको छ, म ठुलो बनाउने चक्करमा लागेको छु त्यही भएर अक्षरहरू अलिकति राम्रो भएको छैन, अघिल्लो भिडियोमा मैले अक्षर राम्रो बनाएँ जस्तो लाग्छ। एनिवे अब हामी के गर्छौँ भन्दाखेरि अघि मैले एउटा कुरा गरेको थिएँ त्यसलाई सम्झाइहालौँ, ब्ल्याक बडीको कुरा बुझ्नुभयो, यसले के गर्छ 100% चाहिँ रेडिएसन लाग्छ जुनसुकै एङ्गल जुनसुकै टेम्परेचरमा इन्सिडेन्ट भए पनि, यहाँ के हुन्छ जिरो रिफ्लेक्सन जिरो ट्रान्समिसन है, ब्ल्याक बडी चाहिँ के अरे ब्ल्याक कलरमा हुनुपर्छ भन्ने चाहिँ छैन है, मैले पोइन्ट वाइज लेख्दैछु, ब्ल्याक कलर चाहिँ के हुन्छ गुड एब्जर्भर त हो तर ब्ल्याक कलरले राम्रो हेल्प गर्छ,
तर हुनै पर्छ भन्ने चाहिँ छैन ब्ल्याक कलरमा है नामले गर्दा हुँदैन यो के त 100% चाहिँ ब्ल्याक बडी चाहिँ बनाउन सक्दैन किनभने यो आइडियल कन्सेप्ट हो यो कुराहरू मैले गरेँ तपाईँहरूले टिप्नु भयो होला अब एउटा एउटा थ्योरी एउटा ल क्रिचोप्स ल तपाईँले इलेक्ट्रिक स्टार्टिङमा पढ्नु भएको छ यहाँ पनि किचोप्सले एउटा ल बनाइदिएको छ यसलाई किचोप्स ल भन्छौँ र खासमा अहिले हामी कुनै पनि कुरा हेर्छौँ नि दुईवटा कुराले हेर्छौँ होइन अघि मैले भन्न बिर्सेछु के लेख्न सकिन्छ भने ट्विट कलर क्यान बी सिन इन टु वेज वान ए रिफ्लेक्सन कलर रिफ्लेक्सनबाट पनि हुनसक्छ दुई इमिसनबाट पनि हुन्छ यी दुईवटा कारणले के हुन्छ त कलर चाहिँ देखिने हो खास चाहिँ अघि मैले कोटको उदाहरण दिएको थिएँ है यो भयो एउटा कलरको इमिसनको कुराहरू तर अब हामीले के त भन्दा प्र्याक्टिकल्ली चाहिँ हामी ब्ल्याक बडी चाहिँ हामी खास चाहिँ अब्जर्भ गर्न हेर्न सक्दैनौँ र प्र्याक्टिकल्ली हेर्न हुनलाई चाहिँ हामीले ब्ल्याक बडीलाई केही इक्जाम्पल्स जस्तो सन स्टार्सहरू यिनीहरूले मजाले एब्जर्भ गर्छन् जति एब्जर्भ गर्छन् सन त एब्जर्भ नगर्नुपर्ने यार सन त दिइरहेछ इमिट गरिरहेको छ होइन किचप्सले फेरि नयाँ कुरा गरेछ जसले गुड एब्जर्भर्स जस्तो इक्जाम्पल दिउँ अहिले जस्तो यो स्टारहरू यिनीहरू पनि के हो त भन्दा प्र्याक्टिकल यिनीहरू प्र्याक्टिकल ब्ल्याक बडीहरू हुन् ब्ल्याक होल होइन नि फेरि यो ब्ल्याक बडी प्र्याक्टिकल ब्ल्याक बडीहरू हुन् सन स्टार्सहरू भयो होइन यसलाई अर्को सी ग्राफाइट भन्दो रहेछ यिनीहरू पनि के हुन्छ त प्र्याक्टिकल यिनीहरू 100% चाहिँ होइनन् होइन यिनीहरू भयो अर्को ल्याम्प ब्ल्याक भन्ने हुँदो रहेछ यसले पनि के गर्छ अन्त थोरै 100% त होइन 1% चाहिँ के हुन्छ रिफ्लेक्ट गर्छ होइन यस्ता कुराहरू छ प्लाटिनियम ग्लो गोल्ड ब्ल्याक भन्छ प्लाटिनियम गोल्ड ब्ल्याक यो पनि के हुन्छ त एउटा प्र्याक्टिकल ब्ल्याक बडी होइन यस्ता कुराहरू हुन्छन् यो भयो प्र्याक्टिकल ब्ल्याक बडीहरू छन् सनहरू भयो सनहरू चाहिँ के हुन्छ खास एब्जर्भ पनि गर्छ यसको अहिले किचप्सले भनिहाल्छ यो कुराहरू सी ग्राफाइट ल्याम्प ब्ल्याक होइन प्लाटिनियम गोल्ड ब्ल्याकहरू यिनीहरू चाहिँ के हुन्छ प्र्याक्टिकल ब्ल्याक बडी हुन् यिनीहरू 100% चाहिँ होइन झन्डै 100%को नियरमा हुन्छ र अहिले मैले भने कलर चाहिँ के हुन्छ भन्दा दुई तरिकाले देख्न सकिन्छ एउटा रिफ्लेक्सनको लागि एउटा इमिसनको तरिकाले हेर्न सकिन्छ एउटा ब्ल्याक बडीको चाहिँ एउटा सानो एउटा कन्सेप्ट हेरौँ न है सामान्य तपाईँहरूले बेसिकमा पढिसक्नु भएको छ जस्तै एउटा यस्तो भाँडो फोर भयो यस्तो खालको है यस्तो खालको हुन्छ यहाँ लेमिनेटेड गोलिएको हुन्छ यो पोलिस गरिएको हुन्छ रिफ्ल्याक्ट हुनलाई र हामीले एउटा लाइट सपोज एउटा सोर्स अफ लाइट यहाँ आयो ठोक्यो यसरी चाहिँ के हुन्छ त भन्दा यसलाई हामी के भन्छौँ त भन्दा यसलाई हामी बनाएको एउटा ब्ल्याक बडी हो यसलाई के भन्छौँ एन्ड आइसोलेटेड होइन आइसोथर्मल इन्क्लोजर भन्छ यसलाई इन्क्लोजर भन्छ यहाँ आयो ठोक्यो यहाँबाट ठोक्यो यता ठोक्यो फेरि यता ठोक्यो यता ठोक्यो यता ठोक्यो यो कहिले पनि बाहिर निस्केन यस्तो खालको चाहिँ एउटा कन्सेप्ट हुन्छ है यो अहिले हामी के कुरा गरिरहेछौँ ब्ल्याक बडीको कुरा गरिरहेछौँ कुरो बुझ्दै हुन्छ र अहिले हामी किचप्सले के भन्छ बडो रमाइलो अहिले कुरा गरौँ है त यो एउटा कुरो भनिहालौँ यो तपाईँहरूले बनाइहाल्नुभयो किचप्स ल
किर्चोप्स ल यसले के भन्छ गुड अब्जर्भर्स आर गुड इमिटर अघि भर्खर कुरा गरे गुड अब्जर्भर्स आर गुड इमिटर्स जसले राम्रो एब्जर्भ गर्छ नि त्यसले राम्रो रिफ्लेक्ट पनि गर्छ जस्तो सनलाई मैले अघि कुरा सनले एब्जर्भ गर्छ अघि भर्खर कुरा त ब्ल्याक बडीमा को कुरा गर्दाखेरि सनले सबै एब्जर्भ गर्छ सनले एब्जर्भ गर्दा त हिट बडी हुन्छ र इमिसन बढ्छ गर्छ र किचर्सले राम्रो आइडिया दिएको छ गुड एब्जर्भर्सहरू चाहिँ गुड इमिटर्स पनि हुन्छ है यसको बारेमा अहिले हामी कुरा गरौँ है त हामी के गर्दैछौँ अरे किचर्स ल होइन किचर्स ल के भनेको छ किचर्सले भने जसले जति एब्जर्भ गर्न सक्छ त्यति नै इमिट गर्न सक्छ मिन्स गुड एब्जर्भर्स आर गुड इमिटर्स भनेको छ के भने सर गुड अघि भर्खर कुरा गरिसक्यो गुड एब्जर्भर्स आर गुड इमिटर यो कुरा गर्दैछ भन्नुको मतलब उसले अहिले भर्खर इमिसिभ पावर ई भनेको थियौँ होइन ई ईको कुरा कसरी निकालेको थियो भन्दाखेरि क्यू इज इक्वल टु होइन इमिटेड क्यू इज इक्वल टु हामीले एइएटी गरेका थियौँ इमिटेड लाइट भनेको जस यसले भन्न खोजेको चाहिँ गुड एब्जर्भर जुन हुन्छ गुड इमिटर हुन्छ जसको इमिटिभिटी इमिसिभ पावर बढी हुन्छ त्यसको एब्जर्भिभ पावर पनि बढी हुन्छ भन्न खोजेको मतलब म्याथमेटिकल्ली यसले यो भन्न खोज्दैछ खासमा र लेख्न चाहिँ कहीँ कहीँ लेखिन्छ कुनै पर्टिकुलर वेभलेन्थमा लेखिन्छ यस्तो खालको लेख्ने गरेछ यो चाहिँ हाम्रो किचर्स ल भनेको होइन यो चाहिँ फर एनी बडी यो कुनै ब्ल्याक बडीको कुरा होइन दिस इज फर एनी बडी जुनसुकै बडीले गुड एब्जर्भ गर्यो भने गुड इमिट पनि गर्छ मतलब इमिसिभ पावर बढी छ भने एब्जर्भिभ पावर पनि बढी हुन्छ मतलब इमिसिभ पावर इज डिरेक्टली प्रोपोर्सनल टु एब्जर्भिभ पावर यो हाम्रो किचर्स लले भनेको कुरा ठिक छ अब यसलाई चाहिँ हेर्ने हो भने प्रुफ गर्ने हो भने यसलाई प्रुफ गर्ने हो भने मानौ एउटा भाँडो छ अर्को पनि त्यस्तै अब्जेक्ट छ सपोज एरिया सेम छ एरिया डाइमेन्सन सेप छ यो अब्जेक्ट वान अब्जेक्ट टू यो अब्जेक्ट यो ब्ल्याक बडी भनौँ मानौ हिट इनर्जी आयो हिट इनर्जी सबैलाई क्यू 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 हिट आयो भने यसको इमिसिभ पावर ई छ भने यसको पनि ई1 यसको ई1 यसको ई2 यसको त इमिसिभ पावर अफ ब्ल्याक बडी भने के हुन्छ त भन्दा हामीले भनेको थियो ए इज इक्वल टु हिट इमिटेड बाई हिट के इन्सिडेन्ट होइन त्यसो हिट इमिटेड इज इक्वल टु कति हुन्छ हिट इमिटेड इज इक्वल टु ए अनि हिट इन्सिडेन्टलाई क्यू मान्न सकिन्छ एक्यू एक्यू हो कि होइन त्यसले गर्दा यो केसमा के हुन्छ त भन्दाखेरि यो केसमा के हुन्छ त भन्दा हिट इमिटेड इज इक्वल टु एक्यू भयो भने हिट इमिटेड इज इक्वल टु अर्को पनि हुन्छ हिट इमिटेड भनेको खासमा डाइरेक्ट प्रोपोर्सनल टु ए अनि डाइरेक्ट प्रोपोर्सनल टु टी हुन्थ्यो यसलाई हामीले गरेर ई गराएको थियौँ इएटी भने चाहिँ हिट इमिटेड दुइटा भयो त्यसले गर्दा यसलाई हामी समग्रमा के लेख्न सक्छौँ भन्दाखेरि ए क्यू इज इक्वल टु ई1 एटी कुनै समयको लागि भने यहाँनिर एक्यू नै एक्यू त यसको ए1 यसको ए2 फरक हुन्छ क्यू त सेम दिएको छ भने ई2 पनि फरक हुन्छ अरू समय सेम हो अनि यसको लागि कति हुन्छ त
ए क्यू इज इक्वल टू ईबी एटी है। अब यह ब्लैक बॉडी के एब्जर्ब तो सब एब्जर्ब कर एब्जर्बटिव पावर वन हो मतलब क्यू इज इक्वल टू ईबी एटी हो ठीक है। हमी के भादा खी E1 by A1 करते E1 by A1 Q by A2 यता E2 by A2 Q by A2 यता EB मात्र Q by A2 भाई ये दुईटा हेने हो भने यो सरी यो यो र यो सेम छ इसको मतलब के हो त E1 by A1 is equal to E2 by A2 is equal to EB हुँदो रहेछ। त्यो खालको चाहिँ एउटा रिलेसन हामी पाउँछौँ ल। यसैलाई हेर्ने हो भने चाहिँ कुनै पर्टिकुलर लिस्टमा अथवा ई बाई ए इज इक्वल टु कन्स्टेन्ट पाउँछौँ। ई बाई ए इज इक्वल टु के भन्छ कन्स्टेन्ट पाउँछौँ ठिक छ। यही नै हाम्रो कुरा हो र यसलाई खास फर पर्टिकुलर वेभलेन्थ लेख्ने गरे हुन्छ होइन। पर्टिकुलर वेभलेन्थ ई ल्याम्डा अपन ए ल्याम्डा इज इक्वल टु इबी ब्रैकेटमा ल्याम्डा यो किसिमको रिलेसन आउँछ। यही नै हो खास भनेको ए इज डिरेक्टली प्रोपोर्सनल टु ए। यो त कन्स्टेन्ट हुन्छ ब्ल्याक बॉडीको लागि भने हामीले के गर्न सकिन्छ यो चाहिँ खास दुइटै चाहिँ टेम्परेचर सेम भयो भने मात्रै हुन्छ हुन्छ है। फर सेम टेम्परेचर यो किसिमको एउटा रिलेसन आउँछ। यही नै हाम्रो किचअप्स लको रिलेसन हो है। यो हाम्रो किचअप्स लको रिलेसन हो के रे ल। एमिसिभ पावर इज इक्वल टु एब्जर्प्सिभ पावर मतलब डिरेक्टली प्रोपोर्सनल टु एब्जर्प्सिभ पावर मतलब गुड एब्जर्बर्स आर गुड इमिटर पनि हुन्छ भन्ने कुराहरू गरिरहेको छ है। अब हामी जाउँ अब ब्ल्याक बॉडी रेडिएसनतिर जान्छौँ। दुईवटा लहरूको कुरा गर्छौँ आज एउटा ल भ्याउँछौँ अर्को क्लासमा हामी अर्को ल भ्याउँछौँ किनभने लामो हुन्छ भिडियो फेरि यो मैले मेटेँ र एउटा इक्जाम्पल सानो इक्जाम्पल हेरिहालौँ। के इक्जाम्पल हेरौँ भन्दाखेरि सपोज एउटा इक्जाम्पल सपोज यो चाहिँ हाम्रो टेम्परेचर होइन टेम्परेचर पढ्दै यहाँ छ टाइम भने यस टेम्परेचर टाइम यस्तो आयो सपोज यो एक्स हो यसको वाई हो डिफ्रेन्ट अप्सनहरू यो हेरेर एउटा अप्सनहरू टिक लाउनु पर्ने हुन्छ अप्सन ए होइन अप्सन जी ए इएक्स इज ग्रेटर देन एवाई एएक्स इज ग्रेटर देन एवाई नम्बर बी ईएक्स इज लेस देन इवाई एवाई इज लेस देन एवाई एएक्स इज लेस देन सी ईएक्स इज ग्रेटर देन वाई एएक्स इज लेस देन एवाई डी ईएक्स इज लेस देन इवाई एएक्स इज ग्रेटर देन एवाई यो खालको अप्सन आयो ल। टेम्परेचर बढ्दै जाँदाखेरि हेर्नुहोस् है यो टाइम छ यो टाइम यो टाइम यति यहाँदेखि यहाँ टाइम चेन्ज हुँदाखेरि यो यति आयो एक्स वाई त सानो आयो मतलब थोरै डिफ्रेन्स आयो टेम्परेचरमा थोरै डिफ्रेन्स आयो भने एक्समा चाहिँ के त धेरै डिफ्रेन्स छ हेर्नुहोस् त यो ग्याप पुरै ग्याप यहाँदेखि यहाँसम्म यो डिफ्रेन्स हो त्यही ग्यापमा एक्समा यहाँदेखि यहाँ टेम्परेचर त ठुलो ग्याप हो टेम्परेचर ठुलो ग्याप भएपछि इमिसिभिटी बढ्छ इमिसिभ पावर बढ्छ इमिसिभ पावर बढ्ने बित्तिकै किचअप्सलाई के भन्छ इमिसिभ पावर बढ्ने बित्तिकै
एब्जर्प्सिभ पावर पनि बढ्छ भन्दा पनि एक्स को एमिसिभिटी बढी हुन्छ र एक्स को एमिसिभिटी बढ्ने बित्तिकै एब्जर्प्सिभ पनि बढी हुन्छ त्यसले गर्दा एमिसिभिटी एक्स को बढी हुन्छ वाई को भन्दा र वाई को एक्स को एमिसिभिटी बढेपछि एब्जर्प्सिभ पनि बढी हुन्छ अरु अपोजिटहरु छन् हाम्रो टिक लाग्यो है यो हाम्रो एउटा एक्जामपल रह्यो अब हामी ब्ल्याक बॉडी रेडिएसन को कुरा गर्छौ यो किचप्स लालाई सक्यौ है पज गरेर हेर्नु होला ब्ल्याक बॉडी रेडिएसन अघि ब्ल्याक बॉडी मात्रै पढ्यौ है अब ब्ल्याक बॉडी रेडिएसन ब्ल्याक बॉडी रेडिएसन में दुईटा लहरु आउँछ एउटा विंग्स ल एउटा चाहिँ धेरै फेमस ल छ स्टेफेन्स बोल्ट्जम्यान्स ल स्टेफेन्स बोल्ट्जम्यान्स ल है सायद यो आज भ्याउँछौ यो हामी भ्याउन सक्दैनौ आज लामो छ अर्को जस्ट यो भन्दा तल अर्को स्टेपमा हामी यो र रहेको रेडिएसन में रहकर अरुण टपिक्स अमी इसको कुरा करूँ हई विंग्स ल विंग्स लाई मेटू ये सब स्टिफेन्स अभी ब्लैक बॉडी रेडिएसन को दुईटा टपिक्स अंग्स लिंग्स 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 विंग्सलाई के भन्छ भने एउटा ग्राफलाई डिफाइन गर्छ खास ग्राफलाई डिफाइन गर्ने भन्दा पनि उसले चाहिँ रिलेसन निकाल्छ एउटा वेभलेन्थ र टेम्परेचर बीचको चाहिँ रिलेसन निकाल्छ म्याक्सिमम वेभलेन्थ है एउटा ग्राफ बनाऊ सपोज यस्तो खालको एउटा ग्राफ भयो यो ठुलो ग्राफ बनाएपछि कहाँ लेख्ने फेरि है विंग्सले के भन्छ भने माने एउटा कुनै एउटा टेम्परेचरमा यस्तो खालको के आयो भन्दाखेरि यता चाहिँ हामी के राखौँ भन्दाखेरि नम्बर अफ रेडिएसन्स अथवा यसलाई के भन्छ इन्टेन्सिटी अफ रेडिएसन अथवा इन्टेन्सिटी अफ रेडिएसन भनेको मतलब क्यू बाई एटी इन्टेन्सिटी अफ रेडिएसन यता राख्यौँ र कुनै टेम्परेचरमा यसको वेभलेन्थ यता यसलाई हामी ल्याम्डा वेभलेन्थ राखेका छौँ भने कुनै टेम्परेचरमा यस्तो खालको चाहिँ भेरिएसन आउँछ टेम्परेचर कुनै सर्टेन टेम्परेचर दियो भने टेम्परेचर दियो भने नम्बर अफ रेडिएसन पहिले बढ्दै बढ्दै जान्छ होइन टेम्परेचर चाहिँ के हुन्छ टेम्परेचर कुनै पर्टिकुलर टेम्परेचरमा वेभ यसो गरौँ न कुनै पर्टिकुलर टेम्परेचरमा वेभलेन्थ बढाउँदै जाँदा वेभलेन्थ बढाउँदै जाँदा वेभलेन्थ बढाउँदै जाँदा इन्टेन्सिटी बढ्दै जान्छ र फेरि घट्दै जान्छ यसरी है यो किसिमको आउँछ अनि यहाँनेरि एक किसिमको यसलाई हामी चाहिँ खास के भन्ने यसलाई चाहिँ म्याक्सिमम् ल्याम्डा म्याक्स भन्नु यसलाई फर्टी वान टेम्परेचर यसलाई टी वान राख्नु फर्टी वान टेम्परेचर टेम्परेचर अलिकति बढायो सपोज टी वान टेम्परेचरको लागि अब टेम्परेचर टी टू जुन टी टू चाहिँ बढी छ अरे टेम्परेचर बढी छ भने यो जुन म्याक्सिमम् भन्ने वेभलेन्थ आउने ठाउँ हुन्छ नि अलिकति यता आउँछ यस्तो खालको चाहिँ आउँछ यस्तो खालको आउँछ मतलब यो नै अलिकति स्लाइटली बढ्छ र यो ल्याम्डा म्याक्सिमम् हुन्छ ल्याम्डा म्याक्स यो चाहिँ ल्याम्डा म्याक्स वान ल्याम्डा म्याक्स टू यतातिर आयो है तर ल्याम्डा म्याक्स त सानो हुन्छ नि ल्याम्डा म्याक्स त यहाँ ठुलो अघि ल्याम्डा म्याक्स यहाँ सानो छ ल्याम्डा म्याक्स यहाँ अलिक सानो भयो यस्तो खालको चाहिँ एउटा आउँछ यो कम कुन टेम्परेचरमा फर्टी टू टेम्परेचर त्यस्तै अर्को एउटा राख्ने हो भने अर्को एउटा मानौँ टी थ्री जुन अझै ठुलो छ टेम्परेचर बढाउँदै गयो भने यो टी थ्री चाहिँ यस्तो खालको आउनसक्छ टी थ्री भने यसलाई हामी के भन्छौँ त ल्याम्डा म्याक्सै भन्छौँ तर तिन टेम्परेचरको लागि अनि यो किसिमको एउटा ग्राफ आउँछ यो के गर्यो भने नम्बर अफ रेडिएसन्स अथवा नम्बर रेडिएसन अथवा इन्टेन्सिटी अफ रेडिएसन्स त्यसलाई इन्टेन्सिटी अफ रेडिएसन क्यू नम्बर अफ इन्टे नम्बर इनर्जी पर युनिट एरिया पर युनिट टाइम
लाई चाहिँ हामी वेभलेन्थसँग गर्ने हो भने कुनै पर्टिकुलर टेम्परेचरमा यस्तो खालको ग्राफ आउँछ, टेम्परेचर बढाउँदै गयो फेरि यस्तो खालको अलिकति बढेर आउँछ, फेरि टेम्परेचर बढाउँदै यस्तो खालको आउँछ, यो खालको चाहिँ एउटा ग्राफ आउँछ, बडो रमाइलो खालको ग्राफ आउने रहेछ है। त्यसले गर्दा यस्तो खालकोबाट के पाइयो भन्दाखेरि, के पाइयो भन्दाखेरि जब जब टेम्परेचर बढ्दै गयो, रेडिएसन टेम्परेचर बढ्दै गयो, यो ल्याम्डा म्याक्स चाहिँ घट्दै गयो है। एज द टेम्परेचर इन्क्रिजेस, टिप्दै गर्नु होला, एज द टेम्परेचर इन्क्रिजेस के भयो त, ल्याम्डा म्याक्सको भ्यालु चाहिँ के हुन्छ, अघि यहाँ थियो अब अलिकति आयो घट्दै हुन्छ, द भ्यालु अफ ल्याम्डा म्याक्स इन डिक्रिजेस है। के छ, एज द टेम्परेचर के हुन्छ इन्क्रिजेस, एज द टेम्परेचर इन्क्रिजेस ल्याम्डा म्याक्स चाहिँ के हुन्छ त यहाँबाट यहाँ जान्छ, यो कुरो बुझ्नु पनि ग्राफ। फर्टिन टेम्परेचर T1 यस्तो आउँछ, T2 अलिकति टेम्परेचर बढाउँदा यस्तो आउँछ, यो ल्याम्डा हो, यो इन्टेन्सिटी अफ रेडिएसन हो, यस्तो खालको आउँछ। के त भन्दा टेम्परेचर बढाउँदै जाँदा ल्याम्डा म्याक्स चाहिँ के हुन्छ त यहाँबाट यहाँ, यहाँबाट यहाँ यो घट्दै जान्छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ घट्दै जान्छ, यो किसिमको एउटा रिजल्ट पाइयो। मतलब के हो त भन्दाखेरि ल्याम्डा म्याक्स डिस्प्लेसेस टुवर्ड्स द सर्टेस्ट भ्यालु, यो किसिमको नेचर आउने रहेछ, ठिक छ। यसलाई चाहिँ विङ्सले के गर्यो भने म्याथमेटिकल रिलेसन, एउटा इक्जाम्पल लिउँ न, अर्को खालको एउटा इक्जाम्पल लिउँ, उसले मानौँ टेम्परेचर एउटा रेन्डम है, यो चाहिँ उसले लिएको ग्राफ रेन्डम हो, यो भ्यालु त्यस्तो ल्याम्डा म्याक्स, सपोज यो 1000 टेम्परेचर लियो T1 भने ल्याम्डा 1 म्याक्स भनौँ न, यो म्याक्सै हो फेरि, यो ल्याम्डा म्याक्स चाहिँ सपोज आयो 2.5×10⁻¹⁵ मिटर आयो अरे, अनि टेम्परेचर बढायो, टेम्परेचर बढाउने बित्तिकै 2000 क्याल्विन आयो अरे 1000, यसमा चाहिँ यो घटेर 1.75 आयो अरे ल्याम्डा 2, अनि टेम्परेचर घटाउँदै तिनतिर गयो भने 3000 क्याल्विन पुर्यायो भने ल्याम्डा 3 चाहिँ अरे सपोज 1×10⁻¹⁵ मिटर आयो अरे, यो किसिमको डाटा आयो भनेको त यो बढाउँदा यो घट्छ। तर उसले के कन्क्लुजन पार्यो भन्दाखेरि ल्याम्डा र टेम्परेचर चाहिँ एकअर्कामा के हुन्छन् त भन्दा करस के भन्छ रिसिप्रोकल छन् भन्ने कुरा गरे, भनेको मतलब T1 यो हेर्दा 1000 यति बढ, यता बढ्यो, यता राख्दा यता भयो, यता बढ्यो, यता घट्यो, यता बढ्यो, अझै घट्यो, भन्ने मतलब T1 ल्याम्डा 1, T2 ल्याम्डा 2, T3 ल्याम्डा 3, यस्तो खालको रिलेसन आउँछ। यसैलाई हामी के भन्छौँ विङ्स ल भन्छौँ है, विङ्स ल, जुन विङ्स ल, विङ्स डिस्प्लेसमेन्ट ल भनौँ न, विङ्स डिस्प्लेसमेन्ट ल, विङ्स डिस्प्लेसमेन्ट ल भनेको मतलब के त, ल्याम्डा टी इज इक्वल टु कन्स्टेन्ट है, यसलाई हामी चाहिँ ल्याम्डा टी इज इक्वल टु बी सपोज कन्स्टेन्ट हो भने हुन्छ, मतलब यसलाई हामी के भन्छौँ विङ्स कन्स्टेन्ट, विङ्स कन्स्टेन्ट भन्छौँ, ठिक छ। यसलाई अलिक मिलाउने हो भने ल्याम्डा यसलाई यी सबै म्याक्स हो नि फेरि, यो सबै म्याक्स हो, यो म्याक्स हो, म्याक्स 1, म्याक्स 2, म्याक्स 3, म्याक्स 1, म्याक्स 3, ल्याम्डा म्याक्स इज इक्वल टु बी टाइम्स 1/T, यस्तो खालको रिलेसन आउँछ। यसलाई हामी के भन्छौँ त न, विङ्स डिस्प्लेसमेन्ट ल भन्छौँ। यो ग्राफ बुझ्नुभयो है, यो बुझ्नुपर्छ है, पर्टिकुलर टेम्परेचर यो ल्याम्डा गरेछ, यो इन्टेन्सिटी अफ रेडिएसन गरेछ, टेम्परेचर थोरै राख्दा यस्तो खालको आयो, यहाँ आउने म्याक्सिमम डिस्प्लेसमेन्ट भन्छ, ए म्याक्सिमम वेभलेन्थ भन्छ डी ल्याम्डा म्याक्स, अर्को अलिकति टेम्परेचर बढाउँदाखेरि अलिकति आयो, अलिकति आयो, यो किसिमको नेचरमा देखिन्छ यसलाई विङ्स ल भन्छ है। र खासमा यसको भेल्यु चाहिँ बीको भेल्यु चाहिँ
2.899 कता राख्ने बी को भेलु 2.898 × 10⁻³ मीटर केल्विन हुन्छ 2.898 × 10⁻³ मीटर केल्विन हुन्छ यो किसिमको भेलु आउँछ है अब थोरै कुराहरु गरौ यसैमा यो मैले मेटे है टेम्परेचर बढ्दै गयो यता टेम्परेचर इन्क्रीजेस भेलु अफ ल्याम्डा म्याक्स डिक्रीजेस हैन म्याक्सिमम ल्याम्डा एक्स डिस्प्लेसेस टुवर्ड्स द सर्टेज भेलु टुवर्ड्स द सर्टेस्ट भेलु यो किसिमको नेचर आयो हामीले एउटा एक्जाम्पल लियौँ टी1 1000 राख्दाखेरि यति आयो बढाउँदा घट्दै गयो यता यी दुईवटा मल्टिप्लाई गर्दा चाहिँ फेरि एउटै आयो कन्स्टेन्ट आयो ल्याम्डा 1 इज ल्याम्डा 2 इज ल्याम्डा 2 कन्सटेन्ट आयो यो कन्सटेन्टलाई हामी के भन्छ विङ्स कन्सटेन्ट यसको भेल्यु 2.898 × 10⁻³ मिटर क्याल्विन हुने रहेछ र यो किसिमको डिम्याक्स इजिकल टु पी 1/2 यो किसिमको भेल्यु आयो है अरू कुराहरू यसमा इन्टरप्रिटेसनहरू गरौँ जुन योबाट एरिया जुन आयो यो एरिया यहाँ एरिया सपोज टिवानको लागि यो एरिया है यो एरिया चाहिँ खास चाहिँ टोटल इन्टेन्सिटी अफ रेडिएसन हुन्छ के हुन्छ अरे एरिया अन्डर द ग्राफ गिव्स टोटल इन्टेन्सिटी एट अ पर्टिकुलर टेम्परेचर है है एन्ड दिस टोटल इन्टेन्सिटी इज डिरेक्टली प्रोपोर्सनल टु द फोर्थ अफ टेम्परेचर है यो किसिमको टेम्परेचरमा फोर्थ हुने रहेछ मतलब मतलब के हो त भन्दाखेरि यो इन्टेन्सिटी भयो इन्टेन्सिटी टोटल इन्टेन्सिटी टु T4 हुने रहेछ टोटल इन्टेन्सिटी कति हो क्यू अपन 80 T4 आउने रहेछ यो एउटा एक्सप्रेसन भेटिन्छ यहाँबाट है कुरो बुझ्दै हुन्छ नि मतलब यहाँबाट यो एरिया यसको इन्टेन्सिटी यसको लागि यो इन्टेन्सिटी अहिले T1को लागि अहिले हामीले निकालेको T1को लागि T2को लागि T3को लागि र पर्टिकुलर यसको लागि त T2² T24 हुन्छ यसको यो एरियाबाट आउनेलाई T2 यहाँबाट आउनेलाई T34 हुन्छ है टोटल इन्टेन्सिटी यो किसिमको एउटा रिलेसन पाइन्छ मतलब टेम्परेचर बढ्दै जाँदाखेरि एट टिप्दै गर्नुहोस् है एट हाई टेम्परेचर रेडिएसन के हुन्छ त इन्क्रिज हुने रहेछ रेडिएसन इन्क्रिजेस बट ल्याम्डा म्याक्स डिक्रिजेस हुँदो रहेछ मतलब ल्याम्डा म्याक्स यहाँबाट टेम्परेचर बढ्दै जाँदा एरिया त बढ्ने रहेछ एरिया त बढ्ने रहेछ मतलब रेडिएसन पनि बढ्दै रहेछ तर टोटल रेडिएसन म्याक्स चाहिँ हुन्छ यहाँबाट यहाँ यो चाहिँ के छ डिक्रिजेस हुने रहेछ टिप्नुहोस् है यो किसिमको एउटा रिलेसन आउने रहेछ ठिक छ क्लास लामो भयो होला आज एक्लैमा एउटैमा सघाइदिउँ भनेको थिएँ रेडिएसन तर धेरै 2 घन्टै होला जस्तो देखियो 1 घन्टा त लगभग छेउछाउमा आइसकेको छ कि बढिसक्यो पनि सो यो किसिमको एउटा रिलेसन आउँछ र एउटा एक्जाम्पल हेरौँ आजको लागि अनि त्यसपछि हामी स्टिफेन्स बोल्ट्जम्यान्स कन्स्टेन्ट यही रिलेसनलाई रिलेट गरेर अर्को क्लासमा हामी गर्छौँ यो चाहिँ बाँकी रह्यो आजको यो चलाउँदा हुन्थ्यो तर भिडियो लामो हुन्छ है मैले यसलाई एक्जाम्पल एउटा दिएँ एक्जाम्पल नम्बर 2 यो बुझ्नुभयो होला टिप्नु होला एक्जाम्पल नम्बर
कमिङ क्लासमा चाहिँ योभन्दा अर्को क्लासमा चाहिँ हामी स्टेफेन्स बोल्ट्जम्यान्स कन्स्ट्यान्ट र न्युटन्स ल अफ कुलिङ पढ्छौँ, ठिक छ? अहिले चाहिँ हामी यो सकिया हालौँ, एउटा इक्जाम्पल लिउँ, इक्जाम्पल नम्बर दुई होला। मानव क्वेसन दिएको छ हामीलाई, यो जस्तो पनि हुनसक्छ, स्ट्रक्चर यस्तै हुन्छ भने छैन है। मानव T1, T3, T2 है, मानव T2 चाहिँ ठुलो छ अरे T3 भन्दा, T1 भन्दा T2 चाहिँ ठुलो छ भने के हुन्छ त? यो चित्र हेर्ने होइन, यहाँबाट हेर्ने के रिलेसन आउँछ भन्दाखेरि, जब टेम्परेचर कम भयो λ1 त बढी हुन्छ, λ1 बढी भयो, टेम्परेचर कम भयो नि त टी वानमा, यता टी वानमा λ1 बढी हो, टी टू यहाँ बढो, यहाँ चित्र हेऱ्यो होइन, भेल्युहरू हेरेर भने λ1 बढी भयो, त्यसपछि यो आयो टी टू, टी टू आयो, टी टू भनेको λ2, त्यसपछि λ3, यो किसिमको एउटा रिलेसन आउँछ। र हामीलाई धेरै अप्सन हुन्छ, इफ यो दिएको छ भने यो आउँछ λ1, λ2, सरी यता λ3 हुन्छ, λ3, λ2, λ2, λ3 आयो भने अरू अप्सनहरू थुप्रै आउँछ, λ3, λ1, λ2, अब यो टिक लाउने, यिनीहरू टिक नलाउने, यो किसिमको एउटा इक्जाम्पल छ ल। आजलाई यति नै गरौँ, अर्को क्लासमा मैले के भने स्टेफेन्स ल, स्टेफेन्स बोल्ट्जम्यान्स कन्स्ट्यान्ट, स्टेफेन्स बोल्ट्जम्यान्स ल र अर्को न्युटन्स ल अफ कुलिङमा कुरा गर्दैछौँ। आज यति नै हो, तपाईँहरू पढ्दै गर्नुहोला, नोट आफै बनाउनु होला, अलिकति मिहिनेत गर्नुहोला, सजिलो हुन्छ। आजलाई यति नै है।